हेलो एभ्रिवान, स्वागत छ तपाईलाई फेरि पनि मेरो युट्युब च्यानल टेक्निक ट्याक्टिकमा। आज भने म तपाईको लागि यो अकाउन्टहरु कसरी बनाउने अकाउन्टको बारेमा जानकारी दिन जान्छु, बिजीको बारेमा। सर्वप्रथम त हामीले अकाउन्टको बारेमा बुझ्दाखेरि अकाउन्ट 4 प्रकारका हुन्छन् है। ती 4 प्रकारका अकाउन्ट मध्येमा पनि इन्कम भनेको आम्दानी, एक्सपेन्डिचर खर्च, लायबिलिटिज भनेको दायित्व, एसेट्स भनेको सम्पत्ति, जुन 4 खाता छ जसलाई 4 वटा अकाउन्टमा विभाजन गरिएको हुन्छ हैन। हाम्रो यो अकाउन्टको स्ट्रक्चर पनि यही हो। कम्पनीमा अथवा आफ्नो बिजनेसमा इन्कम हुने सोर्सहरु सबै इन्कम हुन्छन् भने जति पनि आफ्नो बिजनेसबाट हुने खर्चहरु हुन्छ, व्यापारबाट आफ्नो अफिसमा हुने खर्चहरु चाहिँ एक्सपेन्डिचरमा राखिन्छ भने अर्को लायबिलिटिज भनेको आफ्नो तिर्न पर्ने दायित्वहरु हुन्छन्। ती दायित्वहरुलाई चाहिँ हामीले लायबिलिटिजमा राख्छौं, ती शीर्षकहरुलाई चाहिँ। र एसेट्स भनेको सम्पत्ति, हाम्रो जति पनि सम्पत्ति छन् आफ्नो बिजनेसका ती सबै सम्पत्तिहरु चाहिँ हामीले एसेट्समा राख्नुपर्ने हुन्छ। यी 4 वटा अकाउन्ट भनेको हाम्रो मेन अकाउन्ट हुन्, जुन प्राइमरी अन्तर्गत पर्दछन्। र यो इन्कम भित्र पनि हाम्रो यो डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ हैन। तपाईले डाइरेक्ट इन्कम र इन्डाइरेक्ट इन्कममा दुई तरिकाले हामीले म्यानेज गर्न सक्छौं। प्राय अफिसहरुको लागि चाहिँ हाम्रो बिजनेसहरुमा हैन डाइरेक्ट भन्दा पनि इन्डाइरेक्टली रूपमा धेरै कारोबार गर्न सक्छौं। डाइरेक्ट भनेर यसरी बुझ्नुस् कि जुन हाम्रो म्यानुफ्याक्चरिङ तिर चाहिँ प्राय जसो डाइरेक्ट तिर पर्छ भने नर्मल्ली इन्डाइरेक्टमा राख्न सक्छौं। इन्डाइरेक्ट भनेको चाहिँ हाम्रो एडमिनिस्ट्रेसन आम्दानी भनेर बुझ्न सकिन्छ। र एक्सपेन्डिचरमा पनि डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ। खर्चमा पनि डाइरेक्ट खर्च र इन्डाइरेक्ट खर्च भनेर बार्न सक्छौं। तर हामीलाई यसलाई डिपली यसरी नराख्दा पनि हुन्छ, सबैलाई इन्डाइरेक्ट गर्दा पनि हुन्छ हैन। डाइरेक्ट भन्नाले तपाईको म्यानुफ्याक्चरिङ कस्टहरुको बारेमा बुझिन्छ भने इन्डाइरेक्ट भन्नाले तपाईको एडमिन खर्च हुन्छ नि, जुन अफिसमा हुने नर्मल खर्चहरु, यी सबै खर्चहरुलाई चाहिँ हामीले इन्डाइरेक्टमा राख्न सक्छौं। र लायबिलिटिज भनेको तपाईको दायित्व, जुन यो शीर्षक भयो हैन, हाम्रो तिर्न पर्ने शीर्षकहरु चाहिँ सबै लायबिलिटिजमा राख्न सक्छौं भने एसेट्स भित्र चाहिँ फिक्स र करेन्ट एसेट्स भन्ने हुन्छ। फिक्स भनेको तपाईको अचल सम्पत्ति, करेन्ट भनेको चल सम्पत्ति भनेर हामीले यसरी म्यानेज गर्न सक्छौं। र यो शीर्षक मध्येमा पनि कुन शीर्षकलाई हामीले कुन क्याटेगोरीमा राख्ने त भने अलिकति कन्फ्युजन हुन्छ होला हैन। तर त्यसलाई म यसरी बुझाउन जाँदै छु। इन्कम भित्र चाहिँ हामीले जुन तपाईको आफ्नो बिजनेसमा अथवा अफिसमा फर्ममा जति पनि आम्दानीका शीर्षकहरु हुन्छन्, कुन शीर्षकले तपाईको फर्मलाई इन्कम सोर्स बनाएको छ, तपाईको कम्पनीको अथवा फर्मको इन्कम सोर्स कुन शीर्षक हुन् त, ती सबै लेजर अथवा खाताहरुलाई नै हामीले यसरी इन्कममा बाँड्न सक्छौं। जस्तै फी रिसिभ, कम्पनीमा हुने फी रिसिभहरु, डिस्काउन्ट रिसिभहरु हैन। जब हामीले कुनै सामान किन्छौं, सामान किन्दा फेरि डिस्काउन्ट पाउँछौं भने त्यो पनि डिस्काउन्ट रिसिभ भयो, त्यो आम्दानी भयो नि त। जस्तै 100 रुपैयाँको सामान छ, त्यसलाई हामीले अब किन्दा फेरि भनौं न खरिद गर्दाखेरि 90 रुपैयाँ तिरौं भने 10 रुपैयाँ त छुट भयो। हो, त्यो 10 रुपैयाँ भनेको चाहिँ हाम्रो डिस्काउन्ट रिसिभ भयो हैन। अनि कमिसन रिसिभ भयो, यदि कमिसन रिसिभ हुन्छ भने रोयल्टी रिसिभहरु हुन्छन्। जति पनि रिसिभहरु छन् नि, यदि तपाईको फर्मले हाउस, घर अथवा जग्गा हैन अथवा कोठाहरु यदि रेन्टमा लगाउँछ भने त्यो पनि तपाईको इन्कम हुन्छ हैन, रिसिभहरु भयो। जस्तै तपाईले कसैलाई ब्याजमा लगाउनुहुन्छ पैसा, त्यो पनि के भयो, इन्ट्रेस्ट रिसिभ भयो। यो शीर्षकहरु जुन छन् अकाउन्टहरु, यो सामान्य अकाउन्टहरु भयो। यस्तै रिसिभका तपाईको जति पनि इन्कमका सोर्सहरु छन्, ती सबैलाई चाहिँ हामीले इन्कम अन्डरमा राख्न पर्ने हुन्छ। र एक्सपेन्डिचर भनेको चाहिँ तपाईको खर्च तपाईको अफिसमा हुने जति पनि खर्चहरु छन्, ती सबै खर्चहरुलाई चाहिँ एक्सपेन्डिचरमा राख्न पर्ने हुन्छ। जस्तै पानीको र बत्तीको बिलहरु हामीले तिर्छौं हैन, वाटर एन्ड इलेक्ट्रोनिक्स बिलहरु, त्यो हाम्रो खर्च भयो। डिस्काउन्ट दिन्छौं हामीले केही सामान बेच्दा फेरि अथवा केही सर्भिस सेवा दिँदा फेरि डिस्काउन्ट दिन्छौं भने पनि त्यो पनि के हुन्छ, एक्सपेन्डिचर हुन्छ। डिस्काउन्ट दुईतिर अट्छ है। जस्तै डिस्काउन्ट रिसिभ भनेको चाहिँ यदि आफूले प्राप्त गर्यो भने डिस्काउन्ट रिसिभ, यदि आफूले डिस्काउन्ट दियो भने चाहिँ डिस्काउन्ट भनेर मात्रै राख्न सकिन्छ। डिस्काउन्टलाई दुई तरिकाले राख्न सकिन्छ। अनि अर्को स्यालेरी भयो, जस्तै हामीले कर्मचारीहरुले स्यालेरी भुक्तानी गर्छौं, त्यो पनि हाम्रो खर्च नै हो हैन। अनि वेजेज, ज्यालाहरु, कुनै सामानहरु
यता ओसार पसार गर्दाखेरि हुने वेजेसहरू हुन्छन्, त्यो भनेको ज्यालालाई हामीले चाहिँ एक्सपेन्डिचरमा राख्न सक्छौँ। तर वेजेस चाहिँ हाम्रो डाइरेक्ट एक्सपेन्सेसमा राख्न सक्छौँ है। अरू सबै इन्डाइरेक्ट हुन्छन्, यो वेजेस चाहिँ डाइरेक्टमा राख्न सक्छौँ। अनि अफिस एक्सपेन्सेस भयो, अफिसमा भने नर्मल सामान्य एक्सपेन्सेसहरू जति पनि छन् ती सबैलाई हामीले अफिस एक्सपेन्सेस भन्ने लेजर अथवा अकाउन्ट बनाउन सक्छौँ। त्यो पनि खर्च नै भयो। अनि स्टेसनरी भयो, स्टेसनरी सामानहरू जति पनि खर्चहरू हुन्छन् नि ती सबै पनि स्टेसनरी एक्सपेन्सेस भयो। रेन्ट यदि हामी आफै भाडामा लिएर अफिस चलाएका छौँ, रेन्ट तिर्छौँ भने पनि त्यो पनि एक्सपेन्डिचरमै पर्छ। इन्ट्रेस्ट हामीले ब्याङ्कको ब्याजहरू तिर्छौँ अथवा अरू कसैबाट लिएको लोनहरू हामीले लोनको ब्याजहरू त तिर्न पर्छ नि त, त्यो भनेको खर्च नै हो, त्यसलाई पनि हामीले एक्सपेन्डिचरमा राख्न सक्छौँ। अनि ट्रान्सपोर्टेसन भयो, ढुवानी खर्चहरू हैन, अनि रिपेयर एन्ड मेन्टेनेन्स जति पनि यस्ता खर्चहरू हुन्छन्, तपाईँको आफ्नो बिजनेसमा हुने खर्चहरूको जति पनि शीर्षक छन् ती शीर्षकहरूलाई नै तपाईँले यसरी खर्चमा बाँध्न सक्नुहुन्छ। अब क्लियर हुनुभयो कि आम्दानी भनेको आफ्नो बिजनेसमा हुने जति पनि शीर्षकबाट आम्दानीहरू हुन्छन् ती सबै शीर्षकलाई हामीले इन्कममा राख्ने, र एक्सपेन्डिचर भनेको चाहिँ जति पनि शीर्षकहरूमा हाम्रो खर्चहरू भइरहेको हुन्छ ती सबैलाई चाहिँ एक्सपेन्डिचरमा राख्नुपर्ने हुन्छ। त्यसलाई नै हामीले प्रफिट एन्ड लस एकाउन्ट अथवा पिएल एकाउन्ट पनि भन्छौँ, अथवा आम्दानी खर्च खाता चाहिँ हाम्रो यो शीर्षकमा यसरी देखाउन सक्छौँ। कुन शीर्षकबाट कति आम्दानी भयो र कुन शीर्षकमा कति खर्च भयो भनेर चाहिँ हामीले प्रफिट एन्ड लस एकाउन्ट यसरी राखेपछि थाहा पाउन सक्दछौँ। र अर्को लायबिलिटिज एन्ड एसेट, यो चाहिँ हाम्रो बास्लातमा पर्छ, जसलाई ब्यालेन्स सिट पनि भन्छौँ। लायबिलिटिज भनेको दायित्व, एसेट भनेको सम्पत्ति। लायबिलिटिजमा कुन कुन शीर्षकहरू पर्छन् भनेर मैले सामान्य यहाँ लिस्ट बनाएको छु। जस्तै क्यापिटलहरू, पुँजीहरू, जस्तै तपाईँले आफ्नो फर्ममा लगानी गर्नुहुन्छ अथवा अरू कसैले सेयर हाल्छन् आफ्नो कम्पनीमा, आफ्नो फर्ममा लगानी गर्छन्, ती शीर्षकहरूलाई हामीले क्यापिटलमा हाल्न सक्छौँ अथवा सेयरमा हाल्न सक्छौँ हैन। यदि हामी आफूले लोन लिएका छौँ, लोन तिर्न पर्ने हुन्छ हैन, लोन चाहिँ के गर्न सक्छौँ भन्दाखेरि लोनलाई पनि हामीले लायबिलिटिजमा राख्छौँ, किनकि यो त तिर्न पर्ने हो नि त लिइसकेपछि त लोन शीर्षकहरूलाई। जस्तै सन्डिकेटर, जुन तपाईँको साहुहरू हुन्छन्, उधारो तिर्न पर्ने साहुहरू, ती सबै व्यक्तिहरूलाई अथवा फर्महरूलाई हामीले सन्डिकेटरमा राख्न सक्छौँ। अनि एकाउन्ट पेएबल, जसलाई हामीले तिर्न पर्ने छ अकाउन्ट शीर्षकहरूमा, जसलाई पैसा भुक्तान गर्नुपर्ने छ, ती सबै अकाउन्ट पेएबलहरू पनि के हो हाम्रो लायबिलिटिजमा भयो। अनि अर्को बिल्स पेएबल भनेको हाम्रो जति पनि तिर्न पर्ने बिलहरू हुन्छन् ती सबै बिल पेएबलहरू पनि लायबिलिटिजमा भयो। जुन हामीले तिर्न पर्ने हुन्छ त्यो सबै शीर्षकहरूलाई चाहिँ लायबिलिटिजमा राख्नुपर्ने हुन्छ। जस्तै सेयरकै कुरा गरौँ न, सेयर हाल्दा फेरि त अब अरूले हाले हुन्छ, अनि त्यस्तै गरेर सेयर हुन्छ आफ्नो फर्ममा हाल्ने सेयरहरू, ती सबै सेयरहरू पनि हामीले फिर्ता गर्नुपर्ने हुन्छ हैन, तिर्न पर्ने हुन्छ। त्यही भएर त्यसलाई पनि लायबिलिटिजमा राख्न सक्छौँ। अनि अर्को छ एसेट भनेको सम्पत्ति, आफ्नो बिजनेसमा भएका सम्पत्ति र उठ्न पर्ने पैसाहरू जति पनि सम्पत्तिहरू छन्, लिन पर्ने र भएका सम्पत्तिहरू सबै हाम्रो एसेटमा राख्न सक्छौँ। एसेटलाई पनि अघि मैले भनेको थिएँ दुई प्रकारले बाँध्न सकिन्छ, फिक्स एसेट र करेन्ट एसेट भनेर। जस्तै फिक्स एसेट भनेको हाम्रो अचल सम्पत्ति, जस्तै जग्गा, घरहरू भनौँ न, ल्यान्ड एन्ड बिल्डिङ, जसलाई हामीले फिक्स एसेटमा राख्न सक्छौँ, जुन अचल सम्पत्ति हुन्। भेकलहरू भयो, हाम्रो त्यो सम्पत्ति नै हुन् हैन, साधनहरू, सवारी साधनहरू। अनि फर्निचर भयो, फर्निचर पनि हामी अफिसमा भएका फर्निचरहरू सबै के हुन् हाम्रो सम्पत्ति हुन्। मेसिनरी भयो, मेसिनरी सामानहरू सबै, कम्प्युटर, प्रिन्टर इत्यादि मेसिनरीहरू हुन्छन्, यी सबै हाम्रो के भयो सम्पत्ति भयो। यिनीहरू प्रायः जसो हाम्रो चाहिँ फिक्स एसेटमा पर्छन्, जुन अचल सम्पत्ति हुन्। त्यस्तै गरेर हाम्रो बिजनेसमा हुने जुन ब्याङ्क एकाउन्टहरू छन्, हामीले ब्याङ्कमा पैसा त राख्छौँ नै, ती ब्याङ्कमा भएका पैसाहरू पनि हाम्रो सम्पत्ति हुन्। जस्तै जुन ब्याङ्कमा हामीले पैसा राख्छौँ त्यो ब्याङ्कलाई हामीले खाता सही बनाएर ब्याङ्क एकाउन्ट भनेर हामीले एसेटमा राख्न सक्छौँ। अनि अर्को क्यास इन ह्यान्ड छ, क्यास इन ह्यान्ड पनि हाम्रो हामीसँग नगद हुनु भनेको नि हाम्रो एसेट हो, हाम्रो सम्पत्ति हो, जुन चल सम्पत्ति हो। ब्याङ्क एकाउन्ट पनि चल सम्पत्ति नै हो। अनि इन्भेस्टमेन्ट, हामीले लगानी गर्छौँ कुनै पनि ठाउँमा, त्यो लगानी पनि हाम्रो सम्पत्ति नै हो, त्यसलाई पनि हामीले एसेटमा राख्छौँ, जुन अकाउन्टलाई इन्भेस्टमेन्ट अकाउन्ट शीर्षकलाई पनि हामी एसेटमा राख्छौँ। अनि अर्को छ सन्डी डेप्टर भनेको तपाईँको जति पनि उधारो ग्राहकहरू छन्, जससँग पैसा उठ्नु पर्ने छ, ती
ती पार्टीहरूलाई चाहिँ हामीले सन्डे डेप्टरमा राख्छौँ। ग्राहकहरूलाई प्राय भनौँ न रेगुलर ग्राहकहरूलाई हामीले सन्डे डेप्टरमा राख्न सक्छौँ, जससँग उधारो कारोबार हुन्छ। पैसा उठ्न पर्ने व्यक्तिहरू सबै के हुन्? सन्डे डेप्टर हुन्। सन्डे डेप्टरलाई पनि हामीले एसेट मान्छौँ, किनकि हाम्रो उठ्न पर्ने हो नि त पैसा, त पनि हाम्रो सम्पत्ति हो। अनि अर्को छ बिल्स रिसिभेबल, जोसँग पैसा उठ्न पर्ने छ, बिल काटिएका पैसाहरू, पुरानो पैसाहरू जुन त्यो पनि हाम्रो रिसिभेबल हुन्। अनि अकाउन्ट रिसिभेबल, अनि एडभान्स जसलाई हामीले पेस्कीहरू दिन्छौँ हैन, पेस्कीहरू दिन्छौँ अथवा हामीले कसैलाई लोन पनि दिन्छौँ भने पनि त्यो लोन एडभान्समा पर्छ, त्यसलाई पनि हामीले एसेट्समा राख्न सक्छौँ। यो नै नर्मल तपाईले बुझ्नुभयो होला। लायबिलिटिज भनेको के हो, एसेट्स भनेको के हो, र लायबिलिटिजमा के शीर्षकहरू राख्ने र एसेट्समा कुन शीर्षकहरू हामीले बनाउने भन्ने कुराहरू पहिला तपाईलाई थाहा हुनुपर्छ यो बिजनेस अकाउन्टिङ सफ्टवेयर चलाउनुभन्दा अगाडि। अब म तपाईको लागि प्र्याक्टिकली रूपमा अकाउन्टहरू बनाउँदै देखाउन जाँदैछु। त्यसका लागि चाहिँ नेक्स्ट पार्टमा तपाईले यहाँ क्लिक गर्नु होला यो तलको भिडियोमा।